हामीहरू महाधिवेशनको अन्तिम चरणमा आइपुगेका छौँ। अब हाम्रो महाधिवेशन पर्सि उद्घाटन हुँदैछ। अब यो महाधिवेशन धेरै पक्षबाट चाहिँ असाध्यै महत्त्वपूर्ण छ। हुँदैन भन्दा भन्दै अधिवेशन सम्पन्न हुने स्थितिमा पुगेको छ। अधिवेशन सम्पन्न हुने चरणसम्म पुर्याउने कुरामा मेरो आफ्नो पनि योगदान भएकोमा एकदमै गर्व महसुस भइरहेको स्थिति छ। अब यो महाधिवेशनमा चाहिँ नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्ने, नीति नेपाली कांग्रेसको नीति कस्तो भन्ने बारेमा बहस हुने, निष्कर्ष निस्कने भएको कारणले दुवै पक्षमा मेरो चाहिँ सक्रिय सहभागिता हुनेछ। र म आफै पदीय हिसाबले चाहिँ नेपाली कांग्रेस पार्टीमा लामो निरन्तरता भइसकेको छ। विभिन्न जिम्मेवारी लिएर काम गरिसकिएको छ, लामो अनुभव र यसका समस्या र समाधान का उपायहरू समेत चाहिँ सुझाउन सक्ने स्थितिमा भएको कारणले नेपाली कांग्रेसको आन्तरिक समस्याहरूलाई सुदृढ गर्ने, समाधान गर्ने र बाह्य सन्दर्भमा नेपाली कांग्रेसको दृष्टिकोणलाई स्पष्ट पार्ने हेतुले पुष्टान्तरण मात्रै होइन, वैचारिक रूपान्तरणका निम्ति मैले नेपाली कांग्रेसको महामन्त्रीको पदमा उम्मेदवारी दिने सोच बनाएको छु। पहिले म जहाँ थिएँ त्यहीँ छु। तपाईले भन्नुभएको कुरा एक हदसम्म ठिकै हो। तर अधिवेशनमा नेतृत्व लिने प्रक्रियाको सन्दर्भमा यो हाम्रो आन्तरिक अधिवेशन भएको कारणले, सबै कांग्रेसहरूका बीचमा प्रतिस्पर्धा हुने भएको कारणले यसमा नयाँ खालको समीकरण पनि बन्न सक्छ, त्यसलाई नकार्न मिल्दैन। त्यसैले हामीले सकेसम्म एकताको महाधिवेशन बनाउने हैन, प्रतिस्पर्धालाई असाध्यै मर्यादित ढङ्गले अगाडि बढाउने र सकेसम्म धेरै साथीहरूले जिम्मेवारी प्राप्त गर्ने स्थिति निर्माण गर्ने हामीले कोसिस गर्नेछौँ। त्यो सन्दर्भमा पार्टीभित्रका विभिन्न समूह भनेर चिनिने सबैसँग सल्लाह परामर्श गरेर हामी अगाडि बढ्नेछौँ। आफ्नो व्यक्तिगत चाहना चाहिँ जिम्मेवारी प्राप्त गर्ने, महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्ने स्थिति निर्माण गर्ने प्रधान कुरा भयो। त्यसमा चाहिँ विभिन्न खाले रणनीतिहरू पनि अपनाउन सकिन्छ, तर चाहिँ हामी रहेको टिम एकदमै धेरै बलियो भएको स्थिति पनि होइन। त्यसैले अरूसँग एलायन्स गर्ने सम्भावना पनि छ। तर चाहिँ हामी एक्लै मैदानमा प्रतिस्पर्धामा जाने कुरा पनि उत्तिकै मजबुत छ। मतलब त्यस्तो केही पनि टुङ्गिएको छैन हैन। मतलब त्यो एउटै समूह भनिनेहरूको बीचमा पनि विभिन्न ढङ्गले चाहिँ कुराकानी भइरहेको छ हैन। उम्मेदवारी घोषणा गर्नुभएका नेताहरूका बीचमा पनि आपसी छलफल भइरहेको छ। उम्मेदवारी घोषणा गरिसकेका नेताहरूका बीचमा आपसी छलफल हुँदा त चाहिँ एउटा समूहमा 3-4 वटा सभापति हुन सक्दैन, कि त त्यो समूह टुक्राएर सभापति हुनु पर्यो। त्यसकारणले चाहिँ यो हामीले आफूलाई कुन पदमा स्वाभाविक ठानेका छौँ त्यसअनुसारको उम्मेदवारी प्रस्तुत भएको छ। तर उम्मेदवारीका लागि मात्रै हामीले उम्मेदवारी दिएको होइन, जितेर त्यो जिम्मेवारी प्राप्त गर्नका निम्ति हामीले दिएको कारणले त्यसभित्र छलफल गर्ने, छलफलको आधारमा अगाडि बढ्ने, एक आपसमा समझदारी निर्माण गरेर परिणाममुखी बनाउने हाम्रो कोसिस पक्कै पनि हुन्छ। हाम्रो आदरणीय नेता कृष्णप्रसाद सिटौलाज्यूले सभापतिमा उम्मेदवारी दिनुभएको छ, मैले महामन्त्रीमा दिएको छु, अरू साथीहरूले आफ्नो ठाउँमा उम्मेदवारी दिनुभएको स्थिति छ। यसलाई छलफलबाट टुङ्ग्याउन पनि सकिन्छ र यही ढङ्गले अगाडि बढ्न पनि सक्छ। हामीले एउटा वैचारिक धार निर्माण गर्ने भनेर सुरुवात गरेका थियौँ हैन। अब त्यो पूर्ण भइसकेको छैन। वैचारिक धार निर्माण गर्ने प्रक्रियालाई हामीले निरन्तर रूपमा अगाडि लिएर जान्छौँ। तर यो महाधिवेशनको सन्दर्भमा विचारकै सवालमा धेरै बहस हुने स्थिति बनिरहेको छैन हैन। अब यहाँ त कस्तो छ भने नीति महाधिवेशन छुट्टै गर्ने भन्नेसम्मको पनि कुरा भएको छ। तर त्यो हुन सक्दैन। नीतिलाई अलग्याएर नेतृत्व छनौट गर्ने कुरा स्वाभाविक होइन। यो अभ्यासलाई हामीले निरन्तरता दिनु हुँदैन। कम्तीमा नीति बोकेर आएको नेतृत्वलाई हामीले चाहिँ स्थापित गर्नुपर्छ, अथवा नीति बोक्नेहरूका बीचमा प्रतिस्पर्धा हुने स्थिति बन्न सक्नुपर्छ। किनकि नेपाली कांग्रेस आयातित विचारलाई आफ्नो राजनीतिको मुद्दा बनाइरहेको पार्टी होइन। यसले मौलिक विचारहरू उत्खनन गरेर उत्पादन गरेर चाहिँ राजनीति गर्नुपर्छ। बीपी कोइरालाको समयमा हाम्रा खास समस्याहरू जे थिए ती विषयहरूलाई कांग्रेसको एजेन्डाका रूपमा विकसित गरेर नेपालमा नेपाली कांग्रेसको स्थापना भएको र त्यसअनुसार अगाडि बढेको अवस्था हो। आजको दिनमा हामीले समाजलाई चिनेर समाजमुखी एजेन्डाहरू निर्माण गर्न जरुरी छ। त्यसको निम्ति हाम्रा मञ्चहरूमा एजेन्डाका बारेमा बहस हुनुपर्छ, आन्तरिक प्रतिस्पर्धामा एजेन्डाका आधारमा हुने स्थिति निर्माण हुनुपर्छ र व्यक्तिको
प्रतिस्पर्धा हुने होइन, व्यक्तिले बोकेर ल्याएको विचारको प्रतिस्पर्धा हुने अवस्था हामीले निर्माण गर्न सक्नुपर्छ। तर त्यो यो अधिवेशनमा त्यो विषय ओझेलमा पर्ने खतरा बढेको छ। त्यसैले व्यक्तिकै प्रतिस्पर्धा हुने स्थितिमा अब नेतृत्वमा कसरी जाने भन्ने कुरा रणनीतिक ढङ्गबाट चाहिँ परिचालित हुन सक्छ। त्यो सन्दर्भमा कसैको पनि कसैसँग एलायन्स हुन सक्ने सम्भावना उत्तिकै छ। अहिले यही भइहाल्छ भनेर टुङ्गिएको अवस्था होइन। मलाई एलायन्सको शर्तहरू हामीले अभ्यास गरेको विषय त गिभ एन्ड टेक नै हो होइन, अब त्यो लेनदेन गर्ने नै हो होइन। अब चाहिँ नेतृत्वमा पुग्नका निम्ति चाहिँ यो स्ट्रेन्थलाई प्रयोग गर्ने कुरा नै हो नडाटी भन्दा होइन। त्यसैले अब त्यसका मुख्य शर्तहरू पदीय भागभण्डाकै विषय हुन्छ होइन। अब त्यसलाई सुनिदा राम्रो नलाग्न सक्छ, तर यथार्थमा हामीले अभ्यास गरेको विषय त्यही नै हो। त्यसैले चाहिँ पद प्राप्तिको कुरा प्रधान हुने जुन अवस्था छ त्यो कुरा स्वाभाविक होइन। यो अभ्यासलाई हामीले बदल्न सक्नुपर्छ, तर यसपटक बदलिने स्थिति भएन। अब त्यो एलायन्सको शर्तका सन्दर्भमा चाहिँ एउटा वैचारिक बहसको स्थितिलाई निरन्तर रूपमा अगाडि बढाइनुपर्छ। पार्टीभित्र सैद्धान्तिक रूपान्तरणको होइन, वैचारिक रूपान्तरणको आवश्यकता छ, त्यो एउटा मुख्य शर्त हुनसक्छ। सँगसँगै चाहिँ पदीय जिम्मेवारी बाँडफाँड गर्ने विषय अर्को शर्त बन्न सक्छ। मतलब यसमा चाहिँ मेरो विचारमा नेपालको राजनीतिमा विचार स्खलित हुँदै गएको कुरा सत्य हो। त्यसको प्रभाव हाम्रो पार्टीमा पनि परिरहेको छ। अब चाहिँ पार्टीको दार्शनिक एक खालको हुन्छ, तर त्यो पार्टीका नेताहरूको त्यो पार्टीको निर्णयहरूको चाहिँ सन्देश चाहिँ अर्कै खालको हुन्छ। त्यसैले विचारसँग नजोडिकन पार्टी सञ्चालन गर्ने कुरा स्वाभाविक हुन सक्दैन। तर अब यो अभ्यासलाई हामीले अहिले आएर 14औं महाधिवेशनमै बदल्न सक्ने स्थिति बन्छ जस्तो लागिरहेको छैन। त्यसैले वैचारिक रूपमा पार्टी सञ्चालन हुनुपर्छ भन्ने विचार बोक्नेहरू पार्टीको नेतृत्वमा पुगेको स्थिति बन्यो भने कार्यशैली फेरिन सक्छ। अब त्यो नेतृत्वले चाहिँ त्यसलाई रूपान्तरणको प्रक्रियामा लिएर जान सक्छ, व्यवहारिक रूपमा त्यसलाई बदल्ने स्थिति बनाउन सक्छ। अब पार्टीको अधिवेशनबाट म्यान्डेट लिएर हुन नसके पनि त्यो हुनुपर्छ भन्ने व्यक्ति चाहिँ पार्टीको अधिवेशनबाट निर्वाचित भयो भने त्यो विषयलाई पार्टीको आन्तरिक जीवनमा कार्यान्वयन हुने स्थिति बन्न सक्छ। त्यसैले हाम्रो विधि व्यवस्था जे छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने, त्यसअनुसार निर्णय प्रक्रियालाई अगाडि लिएर जाने, पार्टीले सम्पूर्ण रूपमा चाहिँ संस्थागत ढङ्गबाट काम गर्ने होइन, विधि उल्लङ्घन कतै पनि नगर्ने, आन्तरिक लोकतन्त्रको पूर्ण विकास गर्ने र राष्ट्रिय मुद्दाहरूको सवालमा पार्टीले स्पष्ट दृष्टिकोण प्रस्तुत गर्न सक्ने, गलत म्यासेज जाने गरी होइन कि सही सन्देश जाने गरी, जनता उत्साहित हुने गरी, न्यायको सञ्चार हुने गरी हामीले निर्णय गर्न सक्नुपर्छ। अब त्यो रुचि कुन व्यक्तिले राख्छ भन्ने आधारमा छनौट गर्ने कुरा नै अहिलेको व्यावहारिक विषय हो भन्ने मलाई लाग्छ। मतलब यो चाहिँ नेपाली कांग्रेसको सभापतिको दाबी गर्ने व्यक्ति अथवा मुख्य पदहरूको दाबी गर्ने व्यक्ति, सदस्य नै हुने व्यक्ति नयाँ हुँदैन। लामो समयसम्म पार्टीमा काम गरेर पहिचान बनाएको व्यक्ति मात्रै नेतृत्वमा पुग्न सक्छ। त्यसैले हाम्रो चाहिँ सभापतिको उम्मेदवार कृष्ण सिटौला कस्तो हुनुहुन्छ होइन, उहाँ वैचारिक रूपमा कति योग्य हुनुहुन्छ, उहाँ चाहिँ नेपालको राजनीतिमा कस्तो खालको रणनीतिकार हो, नेपाली कांग्रेसलाई उहाँले कति वैचारिक खुराक दिइरहनु भएको छ, अथवा उहाँको तुलना अरूसँग गर्दा उहाँको अवस्था कस्तो हो भनेर मैले भनिरहनु पर्दैन। त्यो चाहिँ उहाँले विभिन्न चरणमा निर्वाह गर्नुभएको भूमिकाले निर्धारण गरिसकेको स्थिति छ। त्यसकारण मुख्य नेतृत्वमा योग्य मान्छे होइन, प्रखर मान्छे होइन, नेपाली कांग्रेसको उपयुक्त रणनीति निर्माण गर्न सक्ने मान्छे होइन, अरू प्रतिस्पर्धीसँग तुलना गर्दा अब्बल ढङ्गको प्रस्तुति हुने मान्छे हुनुपर्छ भन्ने एउटा चाहनाको विषय त्यो हो नै। नेतृत्व सही भयो भने पार्टीले निर्वाचनमा उपलब्धि हासिल गर्न सक्छ, जनतालाई आश्वस्त गर्न सक्छ, समग्र मुलुकको नेतृत्व गरेर पार्टीलाई सशक्त बनाउन सक्छ। र सँगसँगै त्यो नेतृत्व एक्लै गएर पनि गर्न सक्दैन होइन, उसले आफ्नो विचारसँग, आफ्नो व्यवहारसँग अथवा आफ्नो कार्यशैलीसँग सहमत हुने थुप्रै अरू साथीहरू लान सक्यो भने उसलाई सजिलो हुने स्थिति हुनसक्छ। त्यस हुनाले चाहिँ मुख्य पद प्राप्ति गर्ने विषय प्रधान हो, त्यो सँगसँगै अरू सहयोगीहरूलाई पनि पुर्याउने विषय त्यहाँ आउँछ भन्ने मलाई लाग्छ। तर चाहिँ समझदारी भएको अवस्थामा छलफल गर्ने र छलफलबाट सहमति हुने सन्दर्भमा चाहिँ मुख्य पद प्राप्त हुन पनि सक्छ होइन। अब त्यो अन्य पद प्राप्ति हुने स्थिति पनि बन्न सक्छ। एकदमै धेरै ड्रास्टिक चेन्जको पक्षमा हामी थियौँ भने मुख्य नेतृत्वको दाबी हामीले नै गर्थ्यौँ
होइन। हाम्रो तपाईँको चाहिँ हाम्रो उमेर समूहकोले नै गर्ने स्थिति हुन्थ्यो। आखिर कसैले गरिएन, त्यो हाम्रो कमजोरी भनौँ होइन, अथवा हाम्रो आँट नभएको भनौँ। हामीले नगरिसकेपछि हामी चाहिँ तल सेट हुने प्रक्रियामा अगाडि बढ्यौँ होइन। तल सेट हुने प्रक्रियामा अगाडि बढ्दा कहाँ सजिलो हुन्छ, म कहाँ थिएँ, जहाँ थिएँ त्यसैले चाहिँ अगाडि बढायो भने नै तल सेट हुन सकिन्छ। त्यसैले त्यो धेरै ढाँट्ने कुरा छैन। हामीले चाहिँ मुख्य पदमा दाबी गर्ने अथवा त्यसमा दाबी गरेर परिणाम प्राप्त गर्न सक्ने स्थिति छैन भन्ने हामीलाई लाग्यो र तलतिर हामी एडजस्ट हुने बाटोतिर गयौँ होइन। त्यसकारण अब यो एकदमै पुस्तान्तरण भनेर हामीले जे भनिन्छ, यो 14औं महाधिवेशनमा हामीले खोजे जस्तो पुस्तान्तरण हुने स्थिति देखिँदैन, पहिलो कुरा। दोस्रो कुरा, मेरो विचार चाहिँ पुस्तान्तरण प्रधान विषय होइन, त्यो गौण विषय हो, त्यो सामान्य विषय हो, मैले भनिरहेको छैन, त्यो पनि विषय हो। तर पुस्तान्तरण भन्दा वैचारिक रूपान्तरण चाहिँ महत्त्वपूर्ण विषय हो होइन। एकदमै पहिलो पुस्ताको मान्छेले काङ्ग्रेसलाई पूर्ण रूपमा रूपान्तरण गर्ने गरी विचारहरू बोकेर आयो भने त्यो जतिसुकै वर्षको होस् उसले नेतृत्व पाउनुपर्छ। विचारसँग सापेक्षता नै छैन। अनि तर चाहिँ नेतृत्वको दाबी गर्ने भन्ने कुरा चाहिँ व्यक्ति अग्लो छ या होचो छ, कालो छ या गोरो छ, अथवा महाधिवेशनको मैदानमा कतिवटा ब्यानर टागेको छ, कति धेरै प्रचार गरेको छ भन्ने आधारमा नेतृत्व चयन गर्ने विषय स्वाभाविक होइन। त्यसले बोकेर ल्याएको दस्तावेज कस्तो छ, त्यो दस्तावेजभित्र सबै पुस्ताका मान्छेहरूको स्वार्थ जोडिएको छ कि छैन, समग्र नेपालको राष्ट्रिय मुद्दा त्यहाँभित्र अटाएको छ कि छैन, हरेक विषयलाई हामीले सही ढङ्गबाट सम्बोधन गर्ने गरी त्यो दस्तावेज आएको छ कि छैन। त्यसैले अधिवेशनमा दस्तावेजको प्रतिस्पर्धा हुनुपर्ने हो, त्यसमा हामी चुकेका छौँ। यो अधिवेशनमा गर्न नसके पनि अन्य योभन्दा पछिल्ला अधिवेशनहरूमा हामीले अभ्यासलाई बदल्न जरुरी छ। गुट निर्माणको यो प्रक्रियालाई बदल्न जरुरी छ। गुटहरू हुन्छन् तर गुट निर्माणको जमिन चाहिँ विचार हुनुपर्छ, दस्तावेज हुनुपर्छ, कार्यशैली हुनुपर्छ। त्यसकारण चाहिँ हाम्रो गुट निर्माण प्रक्रिया पनि स्वाभाविक छैन, अधिवेशनमा प्रतिस्पर्धा गर्ने अभ्यास पनि स्वाभाविक छैन। यो कुरा बदल्ने विषय चाहिँ यो अधिवेशनमा व्यापक ढङ्गले खड्किएको छ। तर पनि हामीले परम्परागत शैलीमै चाहिँ प्रतिस्पर्धा गरिरहेका छौँ। त्यसैले पुस्तान्तरणको विषय भन्दा पनि वैचारिक रूपान्तरणको विषय चाहिँ प्रधान हो भन्ने मलाई लाग्छ। अब यो महाधिवेशन पछिको काङ्ग्रेस चाहिँ अलि बढी बहस हुने गरी चाहिँ बहसलाई खुला गर्ने गरी अगाडि बढ्छ भन्ने मलाई लाग्छ। किनकि पुस्तान्तरणै नभए पनि त्यो चाहिँ पुस्ताहरूको समीकरण अथवा संयोजन हुने स्थिति चाहिँ बन्छ होइन। अघिल्लो पुस्ता पछिल्लो पुस्ताहरू एकै ठाउँमा जम्मा हुने स्थिति चाहिँ बन्छ। त्यसकारण दृष्टिकोणहरू फरक फरक आउन सक्छन्, त्यसले चाहिँ पार्टीभित्र बहसलाई निम्ताउँछ भन्ने मलाई लाग्छ होइन। पार्टीलाई रूपान्तरण गर्न चाहने थुप्रै व्यक्तिहरूको उपस्थिति त्यहाँभित्र हुन्छ भन्ने मलाई लाग्छ। अहिलेको समयको आवश्यकता, अहिले हामीले चाहिँ पार्टीभित्र जुन खालको तरङ्ग उत्पन्न गर्ने कोसिस गऱ्यौँ त्यसको परिणाम त आउन सक्ने स्थिति भएन। तर चाहिँ विषयहरूलाई सही ठाउँमा पुर्याउने गरी अबको केन्द्रीय समिति बन्छ भन्ने मलाई लाग्छ। हामीले कान्छो पुस्ता भनिने, तेस्रो पुस्ता भनिने थुप्रैलाई त्यहाँभित्र उपस्थित हुने स्थिति हामीले बनाउँछौँ। त्यसैले त्यो पुस्ताले विषयहरूलाई जसरी परिभाषित गरेको छ त्यो विषयहरू केन्द्रीय समितिमा प्रवेश हुने अवस्था बन्छ। त्यसैले केन्द्रीय तहमा ती विषयहरूले स्थान पाउने अवस्था भइसकेपछि त्यसको सन्देश चाहिँ तलसम्म जान्छ। त्यसैले तुलनात्मक हिसाबबाट 14औं महाधिवेशनपछि नेपाली कङ्ग्रेसमा बहसलाई अलि बढी खुला गर्ने स्थिति बन्छ। संस्थागत ढङ्गबाट निर्णय गर्ने प्रक्रियालाई अलि बढी अवलम्बन गर्ने स्थिति बन्छ। नेतृत्वलाई चाहिँ सम्मान गर्ने एउटा विषय हुनसक्छ, तर चाहिँ नेतृत्वको डोमिनेसन होइन, चाहिँ विधि विधानको डोमिनेसन स्वीकार्ने अवस्था बन्छ। आकार पनि धेरै ठुलो हुनसक्छ। त्यसैले सबै पक्षको प्रतिनिधित्व हुने स्थिति बन्छ र नेपाली कङ्ग्रेस तहगत हिसाबबाट एकदमै ज्यादा तहगत संरचनाहरूमा ज्यादा समावेशी हुने, केन्द्रीय समिति पनि त्यही अनुसारको समावेशी हुने स्थिति बन्छ र एकदमै पूर्ण ढङ्गबाट हामीले जुन अपेक्षा गरेका छौँ त्यो उत्साह नआए पनि निराश हुने अवस्था चाहिँ बन्दैन। हाम्रो पुरानो पार्टी हो, यसमा यो पार्टी जन्माउने पनि यहीँ हुनुहुन्छ होइन। 47 सालले जन्माएका हामीहरू पनि यहीँ छौँ होइन। त्यसैले अब यो पार्टीमा पञ्चायतमा असाध्यै धेरै दुःख गर्नुभएका, असाध्यै सम्मानित व्यक्तिहरू पनि हुनुहुन्छ। अब त्यस कारणले यसमा चाहिँ निरन्तरताको आधारमा हामीले चाहिँ कसैलाई विस्थापन गर्ने स्थिति छैन। विचार अथवा कार्यशैलीको आधारमा हामीले चाहिँ भनौँ न
विस्थापन गरेर अगाडि जानुपर्ने अथवा चाहिँ नेतृत्वमा पुग्नुपर्ने स्थिति हो। त्यसको निम्ति हामीले विचारले तरङ्गित बनाउन सक्नुपर्थ्यो। हाम्रो नेताहरूले आन्दोलनको सन्दर्भमा नेतृत्व गर्नुभयो। आन्दोलन पछाडि चाहिँ आन्दोलनका विषयहरूलाई संस्थागत गर्ने अथवा देशमा समृद्धि ल्याउने सवालमा चाहिँ उहाँहरूको नेतृत्व सही ढङ्गबाट चाहिँ कामयाब हुन सक्दैन भन्ने कुरा जान्दा जान्दै पनि हामीले त्यसको विकल्पमा आक्रामक ढङ्गबाट विचारहरू, योजनाहरू, कार्यक्रमहरू ल्याउन सकेनौँ। रूपान्तरणका विषयहरू ल्याउन सकेनौँ, तरङ्गित गर्न सकेनौँ। तल्लो तहको हाम्रो कार्यकर्तालाई म कान्छो भए पनि पार्टीमा रूपान्तरण ल्याउँछु, होइन, तिमीले चाहे जस्तो पार्टीमा बनाउन सक्छु, म जिम्मेवार ढङ्गबाट, जवाफदेही ढङ्गबाट चाहिँ यो पार्टी सञ्चालन गर्न सक्छु, होइन। विभेदहरूलाई अन्त्य गर्ने, पार्टी स्थापना कालमा जति विचारहरूमा प्रष्ट थियो, धारिलो थियो, त्यस्तै धारिलो म बनाउँछु भनेर विश्वास दिलाउन हामीले सकेनौँ। त्यसैले हामी निरन्तरताको आधारमा लामो योगदान गरेकोमा चाहिँ हाम्रो नेतालाई उछिन्न सक्दैनथ्यौँ। त्याग तपस्याको आधारमा उहाँहरूलाई उछिन्न सक्दैनथ्यौँ। उहाँहरूलाई उछिन्न सक्ने हाम्रो ल्याकत कहाँ देखिनु पर्थ्यो भने विचारमा, कार्यशैलीमा हामीले देखाउन सक्नु पर्थ्यो। हो, त्यो विचार र कार्यशैली हामीले एकदमै विश्वास आर्जन गर्ने गरी देखाउन सकेनौँ। त्यसअनुसार पार्टीमा चेतनाको विकास गर्न सकेनौँ। तलसम्म चाहिँ यो रूपान्तरण गर्नुपर्छ, यो ढङ्गबाट जानुपर्छ, त्यस निम्ति मलाई विश्वास गर्नुहोस् भनेर हामीले आफूलाई चाहिँ तलसम्म पुर्याउन सकेनौँ। त्यसकारण यो अधिवेशनमा हस्तक्षेप गर्ने गरी मूल नेतृत्वमा पछिल्लो पुस्ता आउन सकेन। तर त्यो प्रक्रिया निरन्तर रूपमा चलिरहेको छ। हामीले चाहिँ अब योभन्दा पछिल्ला महाधिवेशनहरूमा वैचारिक ढङ्गबाट पार्टीलाई रूपान्तरण गर्ने गरी जनमत निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। मतलब अहिलेसम्म हाम्रा विभिन्न तहका अधिवेशनहरू भए, ती अधिवेशनहरूले पनि एउटा सङ्केत गरेको छ, होइन, पुरानै नेतृत्वप्रति बढी भरोसा गरेको जस्तो देखिएको छ। त्यसैले चाहिँ हाम्रो मतदाता तलबाट निर्वाचित भएर आउनुभएका साथीहरू हुन् नि। त्यसैले हामी मतदाताको चाहनाभन्दा बाहिर जान सक्दैनौँ, त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसकारणले त्यसमा मैले अघि नै पनि भने रूपान्तरणको पक्षमा नेतृत्व गर्न हामीले नसकेको त्यो कुरालाई स्वीकार गर्नुपर्छ। अब योभन्दा पछाडि हामीले आफ्नो कार्यशैली बदलेर विश्वास आर्जन गर्ने गरी प्रष्ट भएर सबै पक्षका दृष्टिकोणहरू सार्वजनिक गरेर अगाडि जान जरुरी छ। अब यो हस्तक्षेप कतैबाट भयो भनेर भन्ने कुरा पनि स्वाभाविक होइन। कसैले हस्तक्षेप गर्दैमा हाम्रो चाहिँ स्वाभाविक विषय जे हो त्योभन्दा फरक आउने होइन। हामीले चाहिँ प्रक्रियाको ढङ्गबाट अधिवेशनलाई अगाडि लिएर गएका छौँ। फलानु नेताले त प्रतिनिधि भइस् त भइनस् भनेर चाहिँ प्रतिनिधि चुनिएको अवस्था होइन, प्रक्रियाबाटै चुनिएको स्थिति हो। महाधिवेशनमा बकाइदा भोटिङ हुन्छ, विभिन्न पदहरूमा चाहिँ दाबी गर्ने थुप्रै नेताहरू हुनुहुन्छ। त्यसैले मतदाताले विश्वास दिएको, विश्वास आर्जन गर्न सक्ने मान्छे मात्रै निर्वाचित हुन्छ। प्रक्रियाबाटै कसैले जितेर आइसकेपछि त्यो हस्तक्षेप हो भनेर भन्न मिल्दैन। यदि चाहिँ होइन म निर्वाचित हुन सकिनँ, अरू कोही निर्वाचित भयो भने मैले चाहिँ त्यसअनुसार विश्वास दिलाउन सकेनछु भनेर स्वीकार गर्नुपर्छ। त्यसकारण यो प्रक्रियागत ढङ्गबाट नेतृत्व छनौट गर्ने स्थिति हो। तर हामीले यो अभ्यासलाई वैचारिक पक्षसँग जोड्न सकेनौँ, होइन। यो चाहिँ राष्ट्रिय परिस्थिति, कोभिड, अरू विभिन्न कारणले पनि त्यसमा समस्या भयो। हामीले गतिविधिहरू धेरै गर्न सकेनौँ, तरङ्गित बनाउन सकेनौँ, सचेत बनाउन सकेनौँ, चेतना विस्तार गर्न सकेनौँ। तर चाहिँ यो चाहिँ व्यक्तिलाई प्रधान मानेर गुट निर्माण गर्ने अभ्यासै हामीले अभ्यासको नै हामीले निरन्तरता दियौँ। तर यसलाई तोड्न सक्नुपर्छ। त्यो अहिले सम्भव भएन, तर हामी थाकेका छैनौँ। त्यसलाई फेरि निरन्तरता दिएर अगाडि बढ्नेछौँ। मतलब एकजना दुईजनाले छनौट गर्ने होइन, हजारौँले छनौट गर्ने हो। त्यसैले त्यो हजारौँमाथि पनि हस्तक्षेप हुन्छ भने चाहिँ अब त्यसलाई सुधार्न त कहिले पनि सकिँदैन। त्यसले त्यो हस्तक्षेप म मान्दिनँ। हामीले वैचारिक पक्षबाट चेतनाको विकास गर्न नसकेको, प्रतिस्पर्धालाई वैचारिकीसँग जोड्न नसकेको, दस्तावेजको आधारमा प्रतिस्पर्धा हुने स्थिति निर्माण गर्न नसकेको, त्यसलाई हामीले सुधार गर्नुपर्छ। होइन, त्यो मैले भन्ने विषय होइन, होइन। यो त हामी अधिवेशनको मुखमा छौँ, होइन। अधिवेशनले जे जस्तो परिस्थिति निर्माण गर्छ त्यसलाई हामीले सबैले स्वीकार गर्नुपर्छ। अब चाहिँ
यो समूह नेतृत्वमै पुग्न पनि सक्छ, निर्णायक हुन पनि सक्छ हैन। अब त्यो चाहिँ भनौँ न त्यो अधिवेशनमा गइसकेपछि त्यो जुनसुकै परिस्थिति पनि आउन सक्छ। त्यसकारणले प्रदेश अधिवेशनहरू सम्पन्न भइसक्यो, त्योभन्दा तल्ला तहका अधिवेशनहरू सम्पन्न भइसक्यो। त्यसकारण ती अधिवेशनहरूको आधारमा एक ढङ्गले चाहिँ अनुमान गर्न सकिन्छ। तर केन्द्रीय तहमा चाहिँ मतदान गर्दै गर्दा देशभरिका साथीहरू एकै ठाउँमा हुनुहुन्छ हैन। अब तपाईँको चाहिँ ताप्लेजुङको साथी र बैतडीको साथीका बिचमा भेट हुन्छ, छलफल हुन्छ, काङ्ग्रेस कुन दिशातिर जानुपर्छ, कसको नेतृत्व भयो भने काङ्ग्रेसले आगामी चुनौतीहरूलाई सामना गर्न सक्छ। त्यसैले चाहिँ तल जे भयो त्योभन्दा फरक परिणाम आउने स्थिति पनि हुनसक्छ। त्यसैले चाहिँ यो सम्पूर्ण रूपमा नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूमा भर पर्ने विषय हो। र महाधिवेशन प्रतिनिधिहरू आफैमा उहाँहरू नेता हुनुहुन्छ, उहाँहरू विभिन्न तहमा निर्वाचित भएर त्यहाँ पुग्नु भएको। त्यसैले उहाँहरू विवेकी हुनुहुन्छ, उहाँहरू काङ्ग्रेसप्रति बढी चिन्तित हुनुहुन्छ, काङ्ग्रेसको भविष्य उज्यालो देख्न चाहनुहुन्छ। त्यसैले उहाँहरूले त्यस आधारमा कसलाई कुन हैसियत दिने भन्ने कुरा निर्धारण गर्नुहुन्छ। मतलब युवा साथीहरूको चाहिँ साथीहरूसँग जोडिएर भन्नुपर्दा त म तपाईँ जस्तै छु हैन। तपाईँले जे सोच्नु भएको छ मैले पनि त्यही सोचेको छु हैन। पार्टीमा वैचारिक रूपान्तरण हुनुपर्छ, व्यवहार बदलिनुपर्छ हैन, कार्यशैली बदलिनुपर्छ, पार्टी सम्पूर्ण रूपमा संस्थागत ढङ्गबाट अघि बढ्नुपर्छ, विधि विधान नै प्रधान हुनुपर्छ, राष्ट्रिय मुद्दाहरूमा पार्टी प्रष्ट हुनुपर्छ हैन। नेपाली कङ्ग्रेसको नेतृत्व सबै तहमा स्थापित गर्नका निम्ति यसले सबै तहका जनताको, सबै समुदायको यसले प्रतिनिधित्व गर्न सक्नुपर्छ हैन। समाजका विभिन्न समस्याहरूलाई हल गर्ने सन्दर्भसँग जोडिनुपर्छ। हाम्रो समाजमा अहिले पनि विभेद छ हैन, कसैलाई बक्सीको नाममा यातना दिइराखिएको छ हैन, चाहिँ दलितलाई अहिले पनि शोषणको स्थिति छ। अब समाजमा चाहिँ सबै खाले विभेदको अन्त्य भएको छैन हैन। आर्थिक सामाजिक रूपमा अहिले पनि उत्पीडन उत्तिकै कायम छ हैन। त्यो सबै कुरासँग पार्टीलाई जोड्न सक्नुपर्छ, सामाजिक अभियानसँग हाम्रो पार्टीलाई जोड्न सक्नुपर्छ हैन। शिक्षा, स्वास्थ्य सेवा, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा विपन्न समुदायले प्राप्त गर्ने स्थिति छैन। राज्यले चाहिँ विपन्न समुदायका प्रति सहयोगी भावना देखाउन सकिरहेको छैन हैन। मजदुर, किसान, गरी खाने समुदायका प्रति राज्य जति चाहिँ उदार हुनुपर्ने हो त्यो ढङ्गले हुन सकिरहेको छैन। हामीले आफ्नो समाजवादलाई, हाम्रो समाजवादलाई अनुभूतिमा बदल्न सकिरहेका छैनौँ। हाम्रा केही सैद्धान्तिक पक्षहरू छन् जसलाई हामीले व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन गर्न जरुरी छ। त्यसलाई परिभाषामा अझ बढी प्रस्ट्याउन जरुरी छ। यी आन्तरिक विषयहरू सँगसँगै राष्ट्रिय प्राथमिकता के हो, हामीले मुलुकलाई समृद्ध बनाउन खोजेको कसरी हो, तमाम यी समस्याहरूलाई हल गर्न खोजेको कसरी हो, राष्ट्रिय मुद्दाहरूका बारेमा पार्टीको दृष्टिकोणलाई प्रस्ट्याउन पनि उत्तिकै आवश्यक छ। त्यसैले मैले बारम्बार के भनिरहेको छु भने वैचारिक रूपान्तरणका निम्ति चाहिँ मेरो उम्मेदवारी हो, पार्टी सबै पक्षमा प्रस्ट्याउनका निम्ति मेरो उम्मेदवारी हो। नेपाली कङ्ग्रेस कुनै पनि विषयमा अस्पष्ट हुनु हुँदैन। काङ्ग्रेस निर्वाचनमा पुग्छ र कम्युनिस्टसँग एलायन्स गरेर निर्वाचन जित्छ, जसको विचारसँग काङ्ग्रेसको कुनै तारतम्यता हुँदैन। त्यसैले निर्वाचनमा विचार बोकेर प्रतिस्पर्धा गर्ने हो, निर्वाचनमा चुनाव जितिन्छ भनेर फरक विचार बोक्नेहरूसँग एलायन्स गर्ने होइन। त्यसैले आजको 21औं शताब्दीमा साम्यवादी अथवा कम्युनिस्ट विचार बोक्नेहरूसँग चाहिँ हामीले प्रतिस्पर्धा गरिरहेका छौँ र त्यो प्रतिस्पर्धामा उहाँहरूले हामीलाई जितिरहनु भएको छ। त्यो सन्दर्भमा हामीले हाम्रा विषयहरू जनताका बिचमा राख्न सकिरहेका छैनौँ, केही राम्रा विषयहरूलाई हामीले जनताका बिचमा राख्न सकेका छैनौँ, अनि हामी विगतमा भएका केही त्रुटिहरूलाई स्वीकार गरेर त्यसलाई सच्याएर अगाडि बढेको सन्देश दिन सकिरहेका छैनौँ र भविष्यका बारेमा आशावादी हुने गरी हामीले मुद्दाहरू उठान गर्न चुकिरहेका छौँ। यो सबै कमजोरीहरूलाई अन्त्य गरेर एउटा चुस्त, दुरुस्त, सशक्त काङ्ग्रेस निर्माणका निम्ति मेरो उम्मेदवारी।